निर्वाचन आयोगले चुनावका लागि आवश्यक सम्पूर्ण सामग्री छपाई गर्ने उद्देश्यले पाँच वर्ष अघि खरिद गरेको अत्याधुनिक मेसिन अझै प्रयोगमा ल्याउन सकेको छैन बाइस करोड रुपैयाँमा खरिद गरिएको अत्याधुनिक मेसिन गोदाममा थुनेर आयोगले निर्वाचन सम्बन्धी छपाईको काम जनक शिक्षा र निजी छापाखानालाई सुम्पेको छ स्थानीय तह निर्वाचनका लागि चाहिने मतपत्र मतदाता शिक्षा लगायत सम्पूर्ण छपाई सम्बन्धी काम आफैले गर्ने गरी निर्वाचन आयोगले दुई हजार चौहत्तर सालमा तिनवटा अत्याधुनिक मेसिन खरिद गर्यो एक्काइस करोड त्रियासी लाख रुपियाँमा खरिद गरेका उच्च क्षमताका मेसिन अहिले पनि प्रयोगविहीन छन् जनशक्ति नभएको भन्दै आयोगले यसपालि पनि निर्वाचन सम्बन्धी छपाईको सम्पूर्ण काम जनक शिक्षा र निजी क्षेत्रलाई दिइसकेको छ एउटा जनशक्तिको कारणले अर्को चाहिँ त्यो चलाउनको लागि चाहिने उपकरण र केही एक्सेसरिज भनौँ न छपाईका छपाई साम छपाई मेसिनका केही एक्सेसरिजहरू यो यही तत्काल चाहिँ बाहिरबाट ल्याउनु पर्ने भएको कारण ती त्यो मेसिन अहिले चल्न नसक्ने भएको कारणले हामी बाहिरबाट छाप्नु परेको निर्वाचन आयोगले कमिसनको लोभमा खर्चिलो मेसिन खरिद गरेको भन्दै त्यस बेला पनि यो निर्णय विवादित बनेको थियो मेसिन खरिदका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखाको प्रतिवेदनले समेत पटक पटक प्रश्न उठाएको छ त्यसर्थ दुई हजार छत्तर सालको उपनिर्वाचनमा समेत आयोगले छपाई मेसिन प्रयोगमा ल्याउन सकेको थिएन दुई हजार चौहत्तर सालको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा मतपत्र छपाईका लागि मात्र बाह्र करोड रुपियाँभन्दा बढी खर्च भएको थियो महँगो अत्याधुनिक छपाई मेसिन खरिद गर्नु तर प्रयोगमा नल्याई निजी क्षेत्रलाई छपाईको काम दिनुले आर्थिक चलखेलको आशंका बढेको छ जति महँगो सामान किन्यो त्यति धेरै कमिसन चाहिँ आउँछ कमिसन एजेन्ट्सहरू छँदैछन् होइन अब कमिसनको एउटा पक्ष छ चा, दोस्रो चाहिँ के छ भनेदेखि चाहिँ नि अब त्यो ल्याइसकेपछि कसरी त्यसको सञ्चालन गर्ने भन्ने बारेमा हाम्रो चाहिँ पूर्व तयारी हुँदैन त्यसले गर्दाखेरि यो अब अलिकति राज्यले यो खालि प्रिन्टिङ मसिनको मात्रै कुरा होइन हरेक महँगा चिजहरू हामीले आफूले अब यहाँ उत्पादन गर्न नसक्ने बाहिरबाट आयात गर्नुपर्ने चिजहरू चाहिँ यदि धेरै खर्चिला महँगा छन् भने त्यसमा त विचारै गर्नुपर्ने हो है सरकारका गोप्य कागजात र निर्वाचनसँग सम्बन्धित छपाई प्रयोजनका लागि खरिद गरेका छपाई मेसिनहरू जनशक्ति व्यवस्थापन गरी सञ्चालनमा ल्याउन सके करोडौँ रुपियाँ बच्ने मात्र होइनन् विश्वसनीयता समेत बढ्नेछ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु काठमाडौँ